शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत स्थित प्रज्ञ अवस्थाको विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, आध्यात्मिक मार्गमा चल्ने हरेक व्यक्तिको जीवनमा एक महान लक्ष्य हुन्छ। त्यो लक्ष्यलाई आधार बनाएर उसले आफ्नो आध्यात्मिक अभिष्टलाई पूर्ण गर्दछ। हामी सम्पूर्ण जीवात्माहरूका प्रतिनिधि अर्जुनले भगवानसँग यो महान मानसिक अवस्था स्थित प्रज्ञ अवस्थाको विषयमा प्रश्न सोध्नुहुन्छ। हे भगवान, जो जीवात्माले यो महान स्थित प्रज्ञ अवस्थालाई प्राप्त गरिसक्यो उसका लक्षणहरू कस्ता देखिन्छन्? ऊ कसरी हिँड्दछ, ऊ कसरी बोल्दछ, ऊ कसरी बस्दछ, उसका लक्षणहरू के हुन् भनेर अर्जुनले भगवानसँग प्रश्न सोध्नुहुन्छ। भगवानले भन्नुहुन्छ, स्थित प्रज्ञ भनेको यस्तो उच्चतम मानसिक अवस्था हो। त्यो उच्चतम मानसिक अवस्थालाई प्राप्त गरिसकेपछि जीवात्मामा निन्दा स्तुति लाभ हानि जय पराजय सुख दुःखमा उसको मानसिक अवस्था समान हुन्छ। कुनै पनि परिस्थितिमा उसको मन विचलित हुँदैन। उसले समस्त परिस्थितिमा अविचलित भावलाई धारणा गर्दछ र यो संसारको हरेक दृश्यमा हरेक घटनामा उसले त्यो घटनालाई आनन्द विभोर भएर साक्षी भएर हेर्दछ। कुनै पनि घटना परिस्थिति विपरीत अवस्था निन्दा स्तुति जय पराजयमा उसले समान भाव राख्दछ। यस्तो उच्चतम मानसिक अवस्थाको नाम नै स्थित प्रज्ञ अवस्था हो। भगवानले पुनः भन्नुहुन्छ, हे अर्जुन, जसले आफ्नो बुद्धिलाई भगवानमा सदाको लागि स्थिर गरिसकेको छ, जसले परमात्मालाई पूर्ण रूपमा प्राप्त गरिसकेको छ र आफ्नो बुद्धि चारैतिरबाट समेटेर भगवानमा स्थिर गरिसक्यो, भगवानलाई प्राप्त गरिसकेको पूर्ण पुरुष नै स्थित प्रज्ञ मुनि हो। यस्तो मननशील चिन्तनशील मुनिको सर्वोच्च मानसिक अवस्थाको नाम नै स्थित प्रज्ञ हो। भगवानले यो प्रज्ञ भनेको बुद्धि परमात्मामा स्थिर गर्ने कलाको नाम नै स्थित प्रज्ञ अवस्था हो भनेर हामी सम्पूर्ण जीवात्माहरूका प्रतिनिधि पात्र अर्जुनलाई स्थित प्रज्ञ अवस्थाको विषयमा चर्चा गर्दै भगवानले पुनः भन्नुहुन्छ, हे अर्जुन, यस्तो जीवात्मामा धेरै लक्षणहरू हुन्छन्, धेरै विशेषताहरू हुन्छन्। ऊ यो संसारमा हिँड्दछ, बोल्दछ, खान्छ, उठ्छ, बस्दछ, तर उसको उठाइ बसाइ हिँडाइ बोलाइमा अलौकिकता हुन्छ, न्यारापन हुन्छ, दिव्य आकर्षण हुन्छ। भगवानले भन्नुहुन्छ, सर्वप्रथम त उसले सम्पूर्ण कामनाहरूमाथि जित प्राप्त गरिसकेको हुन्छ। मन र बुद्धि भगवानमा स्थिर गर्दा कामना विघ्नरूप बन्दछ। कामनाले मनलाई चञ्चल बनाउँदछ, मनलाई अस्थिर बनाउँदछ। कामना अर्थात् काम वासना इच्छा अपेक्षा तृष्णाको सूक्ष्म रूप नै कामना हो। अनुकूल वस्तु इष्ट र आफूले चाहेको अवस्थाको संयोग र अनिष्ट र प्रतिकूल परिस्थितिको वियोगमा मनुष्यको मनमा जो राग द्वेष जनित भाव उत्पन्न हुन्छ, यो नै कामनाको रूप हो। जब प्रिय व्यक्ति वस्तु पदार्थको संयोग हुन्छ त्यति बेला जीवात्मामा आसक्ति अथवा रागयुक्त कामना, आफ्नोपनको भावना, सहयोगी भावना, ममताको भावना उत्पन्न हुन्छ।
जब अनिष्ट व्यक्ति, वस्तु, परिस्थितिको संयोग हुन्छ त्यति बेला जीवात्माको मनमा द्वेष भाव, विरोध भाव, नष्ट गर्ने भाव र त्यसलाई आफूबाट बिछोड गराउने भाव पैदा हुन्छ। वास्तवमा यो राग र द्वेष जनित भावले जीवात्माको मनलाई चञ्चल गराउँदछ। तर जसले आफ्नो बुद्धि भगवानमा स्थिर गरिसकेको छ, स्थित प्रज्ञ मुनि छ, उसको मनमा राग द्वेष जनित कामनाको अन्त्य भइसकेको हुन्छ। उसले आफन्त र पराईमा, इष्टको संयोगमा र अनिष्टको संयोगमा पनि उसले समभाव राख्दछ। न त इष्टको संयोगमा हर्ष विभोर हुन्छ, न त अनिष्टको वियोगमा हर्ष विभोर हुन्छ। दुवै परिस्थितिमा, समस्त परिस्थितिमा अविचलित भावलाई धारणा गर्दछ। परम साध्य परमात्मामा आफ्नो बुद्धि स्थिर गरिसकेको स्थित प्रज्ञ मुनिले यो समस्त परिस्थितिमा समभाव धारणा गर्दछ। आदरणीय महानुभावहरू, साधारण मनुष्यले घर, पुत्र, स्त्री, धन, सम्पत्ति यो समस्त चिजमा यो मेरो हो, आफ्नो हो भन्ने भावले र भानले चलिरहेको हुन्छ। सारा दिनभरि नै ममतायुक्त र मोहयुक्त भाषा प्रयोग गर्दछ र त्यस्तै वचन बोल्दछ। त्यही भावमा अडिएर उसले व्यवहार गर्दछ र यी सबै धन, पुत्र, वस्तु, घर, महल सबै पदार्थहरू जो आफूलाई अनुकूल हुने परिस्थिति र वस्तु, व्यक्ति छन्, यिनलाई सधैँभरि आफ्नो हितमा रहिरहने जो मनमा सूक्ष्म कामना छ, यो कामनालाई वासनाको रूप भनिन्छ। जबसम्म यो वासना रहिरहन्छ, जीवात्माको मन स्थिर हुँदैन र स्थित प्रज्ञ मुनिले यो संसारमा आफ्नो र पराईको भेद राख्दैन। उसले जीवात्माको भौतिक सत्तालाई हेर्दैन, उसले जीवात्माको आध्यात्मिक सत्तालाई हेर्दछ, व्यवहार गर्दछ। तब उसको मन स्थिर हुन्छ, मनको चञ्चलता समाप्त हुन्छ। संसारमा सामान्य मानिसले प्रारब्ध अनुसार धन, परिवार, स्वजन र पद, पदार्थ, मान, प्रतिष्ठा यो सबै चिज प्रारब्ध अनुसार प्राप्त भइरहन्छ र ज्ञान नेत्रहीन मनुष्य आत्माले यिनी चिजहरूलाई, यी सबै अनुकूल वस्तुहरूलाई, व्यक्तिहरूलाई अझ बढाउने, अझ यसलाई सङ्ग्रह गर्ने, अझ विस्तार गर्ने मनमा भाव जागृत हुन्छ। यो कामनाको सूक्ष्म रूप तृष्णाको रूप हो। यो तृष्णाले पनि जीवात्माको मनलाई चञ्चल गराउँदछ र उसले सम्पूर्ण शान्ति प्राप्त गर्न सक्दैन र उसले आफ्नो बुद्धि भगवानमा स्थिर गर्न सक्दैन। तर स्थित प्रज्ञ मुनिमा न कुनै कामना, न कुनै तृष्णा, न कुनै वासना नै हुन्छ। यी सम्पूर्ण कामनाका रूपहरू आफूबाट समाप्त गरिसकेको हुन्छ। त्यसैले उसको बुद्धि भगवानमा स्थित हुन्छ र उसैलाई नै स्थित प्रज्ञ मुनि भनिन्छ। यसै गरी स्थित प्रज्ञ मुनिको दोस्रो लक्षण, ऊ स्वयंसँग सन्तुष्ट हुन्छ। किनकि सम्पूर्ण कामनाका अंशहरूलाई पनि उसले जितिसकेको हुनाले उसले आफ्नो सत्य स्वरूपलाई प्राप्त गरिसकेको हुन्छ। उसले आत्मालाई अनुभूति गरिसकेको हुन्छ। आत्मचिन्तन, आत्मदर्शन र आत्माको अनुभूति गरिसकेको हुन्छ। जब उसले आत्माको अनुभूति गर्दछ तब ऊभित्र आत्माका 7वटा मौलिक गुणहरू ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, सतोगुणी आत्माको शतप्रधान अवस्थालाई उसले प्राप्त गर्दछ अथवा उसले आफ्नो स्वधर्मलाई प्राप्त गर्दछ। आदरणीय महानुभावहरू, यसरी जीवात्माले स्वधर्मलाई प्राप्त गरेर स्वधर्ममा स्थित भएर सोच्दछ, बोल्दछ, उठ्दछ, बस्दछ, कर्म गर्दछ, विचरण गर्दछ र सम्पूर्ण सन्तुष्टताको अनुभूति गर्दछ। आदरणीय महानुभावहरू,
जो व्यक्तिले आत्माको अनुभूति गरेको छैन, आत्मालाई जानेको छैन, स्वधर्मलाई प्राप्त गरेको छैन भने ऊ हमेसा असन्तुष्ट रहन्छ र असन्तुष्ट जीवात्मालाई नाम, मान, हानि, लाभ, चिन्ता, असन्तुष्टता, निराशा, दुःख, पीर जस्ता विकारहरूले उसको मनमा आक्रमण गरिरहन्छन् र घात प्रतिघात भइरहन्छ र उसको असन्तुष्टता झन्झन बढ्दै जान्छ। यसै गरी स्थित प्रज्ञ महान मानसिक अवस्थालाई प्राप्त गरेको महान जीवात्माको तेस्रो लक्षण हो समभाव अर्थात् समता। भगवानले श्रीमद् भगवत गीतामा हामी सम्पूर्ण जीवात्मा रूपी अर्जुनलाई भन्नुभएको छ, दुखेषु अनुद्विग्न मना सुखेषु विगत स्पृहा वितराग भय क्रोध स्थितधि मुनिरुच्यते। हे अर्जुन, स्थित प्रज्ञ जीवात्माले संसारको महानभन्दा महान दुःख, शरीरको व्याधि, संसारमा बिना कारण हुने अपमान, तिरस्कार, सांसारिक कार्य गर्दा असफलता, प्राकृतिक आपद विपद, संसारमा महानभन्दा महान कष्ट, दुःखहरू एकैपटक होइन एक साथ आउँदा पनि उसको मनबाट कति पनि थोरै मात्र पनि उद्वेग पैदा हुँदैन। मनबाट दुःख प्राप्त हुँदा, महान कष्ट प्राप्त हुँदा पनि उद्विग्न हुँदैन। मनले समतालाई प्राप्त गरिसकेको हुन्छ। समस्त दुःखलाई भगवानले लिनुभएको परीक्षा हो, यो परीक्षाको घडी हो भन्ने उसले सम्झन्छ। त्यस्तै सुखेषु विगत स्पृहा अथवा महान सुख प्रारब्ध अनुसार धेरै सुख, शरीरको सुख, मान, प्रतिष्ठा, सफलता, यश प्राप्त हुँदा पनि उसको मनमा हर्षरूपी विकार, हर्षले उद्वेलित हुँदैन, हर्षयुक्त भएर यस्ता वचनहरू बोल्दैन, हर्षरूपी विकार उसमा आउँदैन, स्पृहा अनुराग उसमा उत्पन्न हुँदैन। दुःखमा पनि सुखमा पनि उसले समभावलाई प्राप्त गरिरहेको हुन्छ। सुखको बेलामा उसले झन् यो सम्झन्छ कि यति बेला स्वास्थ्य ठिक हुँदा, मन बुद्धि ठिक हुँदा भगवानलाई धेरै स्मरण गर्नुपर्दछ, धेरै सत्कर्म गर्नुपर्दछ, धेरै पुण्यको पुँजी जम्मा गर्नुपर्दछ भन्ने सोचमा लागिरहेको हुन्छ। यसरी सुखमा दुःखमा उसले अविचलित भाव धारणा गर्दछ। न दुःख र तिरस्कार अपमानमा पीडित हुन्छ, उद्विग्न हुन्छ, न सुखमा स्पृहा भनेको अनुराग उत्पत्ति हुन्छ। यी समस्त परिस्थितिमा समभावलाई धारणा गर्दछ। वास्तवमा ऊ नै स्थित प्रज्ञ मुनि हो। यसै गरी भगवानले भन्नुहुन्छ वितराग भय क्रोध। राग भनेको आसक्ति, आसक्ति भएर क्रोधबाट मुक्त हुन्छ। यी तीनवटा महान तापबाट, तीन तापबाट मुक्त भएको हुन्छ। वास्तवमा आध्यात्मिक जीवात्मा यो तीन तापबाट रुमलिएको हुँदैन। यो तीन तापबाट मुक्त भएको मुनि नै स्थित प्रज्ञ मुनि हो। सबैभन्दा पहिला आसक्ति। आसक्ति भनेको कामना अथवा वासनाको सूक्ष्म रूप। जब जीवात्माले इन्द्रियहरूलाई त नियन्त्रण गरिसक्यो, निराहारस्य इन्द्रिय, हरेक इन्द्रियहरूले जो आहार गर्दछन् त्यसलाई कन्ट्रोल गरेर भित्र अन्तस्करणमा जो मन छ, बुद्धि छ, संस्कार छ, यसको माध्यमबाट जब जीवात्माले विषय विकारको र नकारात्मक कुराहरूको, व्यर्थ कुराहरूको बुद्धिले चेष्टा गरिरहेको हुन्छ र मनले त्यो विकारको भोगको उसले चाहिँ भित्र मनबाट रसवर्जम रस अपि अस्य भनेको त्यो कुराको रस लिइरहेको हुन्छ। सोची सोची सपनामा उसले त्यस्तै सपना देख्दछ, भोगको विषयमा सोच्दछ
मनले त्यो भोगलाई ग्रहण गर्दछ, भोगको विषयमा त्यही दृश्यहरू देख्दछ, सोच्दछ र संस्कारमा पनि त्यस्तै किसिमको तमोगुणी संस्कारलाई इमर्ज गर्दछ भने उसको बुद्धि भगवानमा स्थिर हुँदैन। यो भित्रबाट मनमा, बुद्धिमा जो विषय विकारको चेष्टा र सोचाइबाट भोगाइ हुन्छ, यसैलाई नै आसक्ति भनिन्छ। दोस्रो जो भय छ, डरले पनि जीवात्माको मनलाई चञ्चल गर्दछ, बुद्धिलाई भड्काउँदछ। वास्तवमा जीवात्मालाई मृत्युको भय, मान प्रतिष्ठा नाशको भय, अन्धकारको भय, भूत प्रेतको भय, धन हानिको भय, मित्रजनको बिछोडको भय, इष्टको वियोगको भय, अनिष्टको संयोगको भय, यी सबैबाट मनमा एउटा कायरतापूर्ण कम्पनको जन्म हुन्छ। यसैको नाम भय हो। तर स्थित प्रज्ञ मुनिले यो भयमाथि पनि जित प्राप्त गरिसकेको हुन्छ, किनकि जहाँ परमात्मा हुनुहुन्छ त्यहाँ भय हुँदैन। सर्वशक्तिवान भगवान हुनुहुन्छ भने के को डर? ऊ यो समस्त भयबाट रहित निर्भय मानसिक अवस्थालाई प्राप्त गरिसकेको हुन्छ, त्यसैले यसबाट पनि मुक्त हुन्छ। अर्को छ तेस्रो नम्बरमा क्रोध। आदरणीय महानुभावहरू, क्रोधीको चित्त कहिले पनि स्थिर हुँदैन। कसैको अनीतियुक्त कार्यलाई देखेर, अनुचित व्यवहारलाई देखेर, क्रोधीको सङ्गतबाट आफूले मन नपरेको काम गर्दा जब जीवात्माको मनमा कायरतापूर्ण विकारको जन्म हुन्छ, यसलाई कम्पनमय भावको जन्म हुन्छ, यसैलाई क्रोध भनिन्छ। जब क्रोधको जन्म हुन्छ तब उसको ओठ फरफराउन थाल्दछ, नेत्रमा लाली चढ्दछ, उसको मुखको आकृति भयानक हुन्छ र उसले दुर्वाच्य वचनहरू बोल्न सुरु गर्दछ। क्रोधीको चित्त अस्थिर हुन्छ, बुद्धि भड्किन्छ, ऊ जहिले पनि असन्तुष्ट र व्यग्र हुन्छ, उसको बुद्धि स्थिर हुन सक्दैन। त्यसैले यो विकारलाई स्थित प्रज्ञ मुनिले क्रोधलाई आउन दिँदैन। क्रोधलाई जितिसकेको हुन्छ, उसको मन पूर्णतया शान्त हुन्छ, शीतल हुन्छ। यसरी यो तीनवटा तापबाट, तीनवटा विकारको प्रहार र आघातबाट आफूलाई सुरक्षित राखेको हुन्छ, संयमित गरेको हुन्छ। यस्तो जीवात्मालाई नै स्थित प्रज्ञ मुनि भनिन्छ। स्थित प्रज्ञ महान मानसिक अवस्थाको पाँचौं लक्षण हो। कछुवा समान नियन्त्रण शक्तिले युक्त। जसरी कछुवाले आफ्ना समस्त कर्म इन्द्रियहरूलाई सङ्कुचित गर्दछ र स्थिर भएर रहन्छ, त्यसै गरी स्थित प्रज्ञ मुनिले आफ्ना समस्त कर्म इन्द्रियहरू, जो विषय भोगमा दौडिने इन्द्रियहरू छन्, यिनी इन्द्रियहरूलाई नियन्त्रण गर्ने शक्ति हुन्छ। र स्थित प्रज्ञ मुनिले आफ्ना समस्त इन्द्रियहरूलाई भोग विलासमा स्वतन्त्र रूपमा उसले छोड्दैन, उसले इन्द्रियहरूलाई नियन्त्रणमा राख्दछ। आफ्नो उच्चतम मानसिक अवस्थाबाट, आध्यात्मिक शक्तिबाट, उच्चतम बौद्धिक क्षमताबाट बुद्धिले मनलाई काउन्सिलिङ गर्दै इन्द्रियमाथि नियन्त्रण प्राप्त गरिसकेको हुन्छ। मन र बुद्धिबाट आसक्तिलाई समूल रूपमा नष्ट गरेर इन्द्रियलाई कन्ट्रोल गर्ने महान कला स्थित प्रज्ञ मुनि जीवात्माले प्राप्त गरेको हुन्छ। यो विद्या सिकेको हुन्छ। यस्तो लक्षणले युक्त जीवात्मालाई स्थित प्रज्ञ मुनि भनिन्छ। यसै गरी स्थित प्रज्ञ मुनिको छैटौं विशेषता, छैटौं लक्षण समुद्र समान अचल प्रतिष्ठितम हो। जसरी समुद्र अचल हुन्छ, अचल प्रतिष्ठितम हुन्छ। समुद्रमा नदीले अत्यन्त धेरै पानी लिएर जाँदा पनि, बाढी आउँदा पनि
समुद्रले आफ्नो मर्यादा कहिले पनि भङ्ग गर्दैन। ऊ भरिपूर्ण हुन्छ, स्थिर हुन्छ, अचल प्रतिष्ठितम हुन्छ। समुद्र समान अचल प्रतिष्ठितम बुद्धि भगवानमा स्थिर गरिसकेको जीवात्मालाई संसारमा ठुलो प्राप्ति, सफलता, मान, प्रतिष्ठा प्राप्त हुँदा पनि, अपमान, तिरस्कार प्राप्त हुँदा पनि, इष्टको संयोग वियोगमा सुख दुःख प्राप्ति हुँदा, यी सबै परिस्थितिमा ऊ एक समान मानसिक अवस्थालाई धारणा गर्दछ। अरूका अवगुणहरूलाई, गल्तीहरूलाई, तिरस्कार र ग्लानिहरूलाई समुद्र समान उसको बौद्धिक मानसिक अवस्थामा उसको हृदय विशाल हुने भएको हुनाले ती सबै कुराहरू विलीन हुन पुग्दछन् र आफू शान्त र विशाल मनस्थितिमा स्थिर भइरहेको हुन्छ। यो नै वास्तवमा अचल प्रतिष्ठितम, समुद्र समान अचल प्रतिष्ठित बुद्धिको प्रतीक र महान स्थित प्रज्ञ मुनिको लक्षण हो। स्थित प्रज्ञ मुनिको सातौं महान लक्षण ब्राह्मी स्थितिलाई प्राप्त गर्नु हो। आदरणीय महानुभावहरू, भगवानले भन्नुभएको छ, जब जीवात्माले सर्व कामनाहरूलाई त्याग गरेर निस्पृह, निरहङ्कार, निर्मम भएर यो संसारमा विचरण गर्दछ, यस्तो जीवात्माले पूर्ण शान्ति प्राप्त गर्दछ र ऊ पूर्ण मानव, पूर्ण पुरुष बन्दछ र उसले सम्पूर्ण प्रसन्नता र सन्तुष्टतालाई प्राप्त गर्दछ। अहङ्कार रहित अवस्था अथवा यस्तो महान मुनिले आफूलाई शरीरभन्दा भिन्दै एक ज्योतिर्मय आत्मा सम्झेको हुन्छ। साधारण जीवात्माले शरीरलाई नै वास्तविक ठान्नाले शरीरको सुखमा सुखी, दुःखमा दुःखी हुन्छ र उसमा अहङ्कारको भाव पैदा हुन्छ। तर शरीरबाट भिन्दै एक आध्यात्मिक सत्ता सम्झेको हुनाले उसले शरीरबाट अलग अनुभूति गर्दछ र ऊ निरहङ्कारी भएर विचरण गर्दछ। यसै गरी निस्पृह, स्पृह रहित अवस्था, स्पृह अथवा अनुराग, जब जीवात्मामा यी मेरा आफन्तहरू हुन्, धन, सम्पत्ति, पद, प्रतिष्ठा, मान, नाम, घर, यो सबै अनुकूल परिस्थिति सदा ममा रहिरहोस्, यो सधैँ अनुकूल बनिरहोस् भन्ने जो भाव छ, यो स्पृहको रूप हो। आदरणीय महानुभावहरू, संसार परिवर्तनशील छ। यो संसारमा सधैँ अनुकूल वातावरण हुँदैन, प्रतिकूल पनि वातावरण आउँदछ। यस्तो ब्राह्मी स्थितिलाई प्राप्त गर्ने जीवात्मा यस संसारमा ममता रहित भएर विचरण गर्दछ। सामान्य मानिसले मन, बुद्धि, संस्कार, इन्द्रियहरूमा आधारित रहेर आफन्तहरू, बाल बच्चा, धन, सम्पत्ति, मान, प्रतिष्ठालाई आफ्नो सम्झिन्छ र तिनीहरूलाई आफ्नो अनुकूल बनाउने र तिनीहरूमा अपनत्वको भाव राख्दछ। त्यही अनुसार शब्द र व्यवहार प्रकट गर्दछ। तर स्थित प्रज्ञ मुनिमा ऊ ममता रहित हुन्छ। ऊ आध्यात्मिक भाषा प्रयोग गर्दछ, आत्मिक भावले हेर्दछ, बोल्दछ, सोच्दछ। आदरणीय महानुभावहरू, यसरी निर्मम, निरहङ्कार, निस्पृह भएर स्थित प्रज्ञ मुनिले महान ब्राह्मी स्थितिलाई प्राप्त गर्दछ। ब्राह्मी स्थिति भनेको त्यो महान स्थिति हो। ब्राह्मी स्थिति भनेको भौतिक पदार्थको विपरीत अवस्था हो। ब्राह्मी स्थिति भनेको भौतिक बन्धनबाट, भौतिक मानसिक कर्म बन्धनबाट मुक्तिको अवस्था नै ब्राह्मी स्थिति हो। ऊ निर्मम, निस्पृह, निरहङ्कार भएर यस संसारमा विचरण गर्दछ, यस संसारमा बसोबास गर्दछ र उसले महान ब्राह्मी स्थितिलाई प्राप्त गर्दछ। परमधामको स्थितिलाई
उसले यस पृथ्वीमा अनुभव गर्दछ। त्यो स्थितिमा रहेर सोच्दछ, बोल्दछ र कर्म गर्दछ। त्यो नै महान ब्राह्मी स्थिति हो। यसरी स्थित प्रज्ञ महान मानसिक अवस्था प्राप्त गरेको मुनिको अथवा जीवात्माको 8औं लक्षण हो जागृति। भगवानले श्रीमद् भगवत गीतामा एक आध्यात्मिक पथिकलाई जागृत भइरहनु पर्ने, सजग भइरहनु पर्ने, सावधान भइरहनु पर्ने आवश्यकता बताउनु भएको छ। तब नै उसले त्यो स्थित प्रज्ञ महान अवस्थालाई प्राप्त गरेर ब्राह्मी स्थितिलाई प्राप्त गर्न सक्दछ। जागृतिको विषयमा भगवानले अध्याय 2 को 69 नम्बर श्लोकमा भन्नुभएको छ, हे अर्जुन, जब संसार सुतिरहेको हुन्छ तब मुनि जाग्दछन् भने जब मुनि जाग्दछन् तब संसार सुतिरहेको हुन्छ। साधारण मनुष्यले जुन कुरामा म जागेको छु भन्ने ठान्दछ, धन कमाउनु, नाम प्रतिष्ठा कमाउनु, जग्गा जोड्नु, बिजनेस व्यापार फैलाउनु, नयाँ नयाँ कर्मको विस्तार गर्नु, नयाँ नयाँ कुराहरू सिक्नु, यस विषयलाई संसारिक मानिसहरूले आफू जागेको, जागृत भएको सम्झन्छन्। तर जो स्थित प्रज्ञ मुनि, जसले ब्राह्मी स्थितिलाई प्राप्त गरिसक्यो, जसले मलाई प्राप्त गरिसक्यो, आत्म साक्षात्कार गरिसक्यो, यस्तो मुनिले यस विषयमा ऊ सुतेको हुन्छ। ऊ त्यस विषयलाई महत्त्व दिँदैन, त्यस विषयलाई ठुलो ठान्दैन, तर ऊ आत्मचिन्तनमा जागेको हुन्छ, आत्माको ज्ञानमा जागेको हुन्छ। परमात्मालाई पाउने कुरामा ऊ चेष्टावान हुन्छ, परमात्मालाई नै सर्वश्रेष्ठ ठान्दछ। भगवानको ज्ञानलाई उसले महान सोच्दछ, परमात्माको कार्ययोजनालाई उसले बुझ्दछ, परमात्माको सम्बन्धको उसले अनुभूति गर्दछ। तर संसारिक जीवात्मा यस विषयमा सुतेको हुन्छ। संसारिक जीवात्माले भगवानको ज्ञानमा, ध्यानमा, परमात्माको योजनामा, आत्मचिन्तनमा रुचि राख्दैन। यी विषयमा उसले त्यति ध्यान दिँदैन। यसरी भगवानले जागृतिको विषयमा बताउनु भयो। मुनि जाग्दछ जब संसार सुत्दछ। अज्ञान रूपी घोर निद्रामा सुतेको बेलामा मुनि जाग्दछ, आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्दछ। यसै पनि जो आध्यात्मवादी व्यक्ति हुन्छ ऊ छिटै उठ्दछ। अमृत बेला 2 बजेदेखि 5 बजेसम्मको समयलाई ब्रह्म मुहुर्तको समय अमृत बेला भनिन्छ। यति बेला भगवानले सृष्टिमा आएर हामी जीवात्माहरूलाई वरदान दिने, शक्ति दिने, चार्ज गर्ने बेला हो। त्यो बेलामा मुनि उठिसकेको हुन्छ। समयको महत्त्वलाई बुझेर हामी जागौँ, उठौँ र परमात्मा सत्तालाई प्राप्त गरौँ। भगवानको वरदानले आफूलाई श्रृङ्गार गरौँ, शक्तिशाली बनाऊ। आदरणीय महानुभावहरू, यसरी आज हामीले श्रीमद् भगवत गीतामा स्थित प्रज्ञ मुनिका महान 8वटा लक्षणको विषयमा अध्ययन गऱ्यौँ। अवश्य पनि यहाँहरूलाई यी लक्षणहरूले प्रभाव पार्यो नै होला। अवश्य पनि यहाँहरूले आजको दिनबाट यो महान मानसिक अवस्था अथवा आफ्नो बुद्धिलाई परमात्मामा स्थिर गरेर कर्मयोगी बन्न परमात्मा शिव बाबाले दिनुभएको सत्य गीता ज्ञानको अध्ययन गरी परमात्माले सिकाएको सहज राज्यको अभ्यास गरेर आफ्नो बुद्धिलाई परमात्मामा स्थिर गर्ने कला अवश्य सिक्नुहुनेछ र आफ्नो जीवनलाई सफल र श्रेष्ठ बनाउनुहुनेछ। तब नै हामी सृष्टिमा मानव भएको अर्थ रहनेछ। आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई यो कार्यक्रम, यो श्रृङ्खला ध्यानपूर्वक, श्रद्धापूर्वक श्रवण गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दै आगामी श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।